दुईटा छोरीलाई धेरै सोचेथे, आफू पढेको थिइनँ, केही गोलामलाई छोरीहरूलाई भन्ने सोच थियो। हेर्नु अहिले कहाँ हो, के हो, पत्तो पत्तो केही छैन, मरे बाँचेको। त्यही भएर नि हजुरसँग आइपुगेँ, तपाईँलाई फोन गरेको। आजबाट होइन, मैले साथीको विश्वास गर्नुहुन्न छोरी, मान्छेले फसाउँछन् पनि भने हो। पहिला भन्न चाहन्छु बहिनी, यति धेरै पीडा चोट तनाव दिएर तिमी घरभन्दा बाहिर नबस्छ प्लिज बहिनी। आमाको रुवाई तिमीले हेरिसक्यौ, आमाको मात्रै होइन बुवाको पनि त्यस्तै पीडा छ, घरमा कति तनाव होला। दर्शक बहिनी नमस्कार, धेरै धेरै स्वागत छ, म सन्तोष देउजा। यति बेला आफ्नो समस्या लिएर एकजना दिदी चितवनबाट आउनुभएको छ, आउनुहोस्, उहाँको समस्या के हो सुनौ। नमस्कार। नमस्कार। शुभ नाम के पर्यो हजुरको? मेरो शकुन्तला कुमार। कहाँबाट आउनुभयो तपाईँ? देवनगरबाट। चितवनकै देवनगर? हजुर, देवनगर चितवनबाटै। के पर्यो तपाईँलाई त्यस्तो? छोरी हरायो अनि त्यही भएर। कहिलेबाट? कार्तिक 13 गतेबाट हराएको। छोरीको नाम? दिव्या कुमार। दिव्या कुमार, हजुर। कति वर्षको थियो छोरी? छोरी 21 वर्षको। 21 वर्षको छोरी, हजुर। हराइन् कि लुकिन् त नि म्याडम? त्यो त अब उसैलाई थाहा होला, मलाई थाहा छैन लुके हो कि हराएको हो कि। अब राति उठेर गए छोरी, अब आफूले दिनमा हरायो भए त हरायो भन्न नि हुन्थ्यो। अब राति 11 बजीसम्म चाहिँ हामी यस्तै टिभीसिभी हेर्ने गरेर सुत्ते थिएन। 11 बजेपछि कति बेला उठेर गयो, 4 बजे आफू उठ्दाखेरि, 4 बजे उठ्दा ढोका खुल्ला थियो, राति नै हुने हिँडेछन्। अनि 4 बजेपछि छोरी त्यही बिहे गरेर गए पनि गयो, उनी आफ्नो खुसीले गए पनि यस्तो ठाउँमा छु भनेर त भनिदियो हुन्थ्यो नि त। ठिक हो, त्यो पनि खबर छैन? छैन छैन छैन। कतिवटा छोरी तपाईँको? दुईवटा छोरी। कान्छी कि जेठी? जेठी छोरी त्यसरी गा, कान्छी छोरी अस्ति माघमा बिहा गरेर दिएँ, उसले नि मन पराएकैसँग गयो। छोरी पनि कान्छी पनि? हजुर, छोरो पढ्दैछ। जेठी चाहिँ? जेठीको नि कोहीसँग लभ थियो? त्यस्तो केही थाहा पाइएन। हेर्नु, गाउँघरमा कहीँ केही थाहा पाइएन। कलेजमा पनि कलेजको साथीहरूलाई नि सोधिदियो, अब कलेजको केटाहरूसँग नि गह कि भनेर सरहरूसँग बुझियो। ब्याचलर फर्स्ट इयर पढ्दै थियो, त्यहाँ गीतानगर कलेजमा। गीतानगर? हजुर। त्यस्तो लपन सपन केही थिएन? केही थाहा पाइएन। हेर्नु, त्यस्तो केही थाहा पाइएन। आमा बाउलाई थाहा हुने कुरो पनि भएन छोरीछोरीको? अनि दिदी बहिनीहरूलाई थाहा हुन्छन्, भाइहरूलाई थाहा हुन्छ, बहिनीलाई थाहा हुन्छ, बहिनीलाई भाइलाई पनि थाहा छैन के? त्यो थाहा छैन? हजुर। बहिनीको चाहिँ थाहा थियो? बहिनीको चाहिँ थाहा थियो, बहिनीको चाहिँ थाहा थियो। बहिनीको चाहिँ उसले आफै डाइरेक्ट, अनि म यस्तो केटा मन पराउँछु मम्मी, मलाई बिहा गरिदिनु भन्यो, अनि त्यसपछिबाट बिहा भन्नाले भने टिको मात्रै लाएर पठाइयो। अनि त्यसरी हिँड्ने के भन्नु डर हो तपाईँलाई? हजुर हजुर हजुर। जेठी पनि हिँडे कि हो नि त भन्ने लाग्यो नि त होला? त्यसरी हिँडेको हो कि भन्ने लागे, लागेको भन्नाले पनि अब लागे पनि भेटाउनेलाई अब खोज्दाखेरि भेटाइएन। हेर्नु, खोज खबरै छैन, कोसँग गइरहनु नि थाहा पनि छैन, फोन सोन अहिलेसम्म केही छैन। ल हेर्नु, भनेपछि त्यसरी गइन भने ढुक्कबाट बस्नु पर्ने अवस्था पनि छैन? छैन, किनभने अब मम्मी म फलानसँग गएँ यसरी गएँ भनेर भनेको भएदेखि हजुर तपाईँलाई ढुक्कै हुन्थ्यो। हजुर हजुर हजुर, होइन हजुर। अब त्यसरी फोन फान केही पनि नगरिकन बेखबर भएपछि न केही अप्रिय घटना भयो कि भन्ने तपाईँलाई पनि लागिरहेको? हजुर, यस्तै अब कतै अब अहिलेको घटना होइन र त्यस्तै भइरहेको, कहीँ गयो कि के, कसैले लर बा किडनाप गरेर राखेको हो कि त्यस्तो, कि आफूलाई मनमा त्यही भएर फोन गर्न नपाए हो कि भने जस्तो नि लाग्छ क्या मलाई। एकपल्ट 14 दिनको दिन म्यासेज गरेको, के भन्नु, म्यासेन्जरमा मम्मी म यसरी गएँ, मलाई नखोज्नु मात्रै भन्यो, अनि मैले कहाँ छेउ के छेउ भन नि त, हजुर, अनि नम्बर ल्याऊ नि त भन्दाखेरि किन चाहियो र नम्बर भन्यो, त्यसपछिबाट यति शब्द बोलेपछि त्यसपछिबाट आजसम्म थाहा पत्तो छैन। आफ्नो खुसीले गएको, मलाई नखोज्नु भन्यो, त्यति मात्रै भन्यो, बोलिने कि एकदम बेसकरी अतासेर बोलिन्छ नि त्यस्तो बोली थियो है थिनालाई चाहिँ। अनि त्यसपछिबाट अनि त्यसो भने चाहिँ 2-4 दिनमा छोरीले फोन गर्छ होला नि त भन्दै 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 आजसम्म 4 महिना बित्यो। हेर्नु, प्रहरीमा उजुरी गर्नुभएको छ? गरेँ, गरेको हुलिया दिनुभएको छ? हुलिया देखाम सबै कुरो गरेको, अब खोइ अहिलेसम्म पत्ता लगाउन सकेको होइन।
तपाईले गाली पो गर्नु भथ्यो कि छोरीलाई गाली गाली भन्नाले त्यो दिन केही भनेन त्यही भन्नु है तपाईले किनभने अनि टचरले पो हिँड्न किन त्यो दिन छोरीलाई केही भनेन मामले बरु आएपछि चाहिँ ए छोरी यसरी हिँड्न हुन्न है यस्तो गर्न हुन्न मान्छे अहिले तिमीहरूले युट्युब सुट्युब हेर्छौ हेर त कस्तो कस्तो घटनाहरू आइरहेछ भनेर छोरीलाई सम्झाइन्थ्यो तर अह त्यो दिन हामीले छोरीलाई यस्तो उस्तो उनीहरूले खाना साना पकाएर खुवाएर खाएर सुतेको हामी आफ्नो आफ्नो कोठामा बसियो उनीहरू मोबाइल हेर्ने बस्ने अनि जाने बेलामा नि चारवटा मोबाइल आफ्नो मोबाइल त्यहीँ छ मेरो बाबाको सबैको मोबाइल त्यहीँ छ मोबाइलै नलगो के ले हेर्नु सबै मोबाइल त्यहीँ छोडेरै गएको छोरी कस्तो थियो उनको उनको बानी बेहोरा चाहिँ बानी बेहोरा चाहिँ मान्छे हेर्दा एकदम सिधा पानाको हेर्नु एकदम सिधा त्यति पनि नबोल्ने उसले मलाई नखोज्नु भनेर त्यसरी आइसकेपछि तपाईँको छोरी पक्कै पनि उनी सुझबुझ भएकै ठाउँमा गएकी छिन् होइन तपाईँको छोरी हराएको होइन लुकेको हो तपाईँको छोरी हो त्यही लुकेको मान्छेलाई बाहिर निकाल्न पाए सकिन्छ कि यसरी हामी बोलेर भनेर त्यही चाहनाले त्यही आधारले अब तपाईँको चार महिना चाहिँ कसरी बित्यो छोरी त्यसरी हराएपछि ए चौकी धाउँदै चौकी धाउने अनि त्यस्तै त अनि हामी अब एउटा लामा झाँक्री भनिन्छ हो कि होइन भन्नु न हेराउने भनिन्छ यताउता भनिन्छ गइन्छ त्यसरी नै बिताइयो कि आजसम्म कान्छीको बिहा गरेर दिनुभयो तपाईँले हजुर होइन जेठीले तपाईँले अनमन पाउनु भएन पाइएन के सोच्नु भएको थियो तपाईँले दुइटा छोरीलाई दुइटा छोरीलाई धेरै सोचेको थियो आफू पढेको थिइनँ केही गरमला छोरीहरूलाई भन्ने सोच थियो हेर्नु अहिले कहाँ हो के हो पत्तो पत्तो केही छैन मरे बाँचेको त्यही भएर नि हजुरसँग आइपुगेँ तपाईँलाई फोन गरेको आजबाट होइन मैले यति छ कि हामीलाई छोरी भेटाउनु पाए हुन्थ्यो जाकै भए पनि म्याडम तपाईँले भन्ने बित्तिकै हामी आउन सक्नौँ त्यसको लागि म क्षमा चाहन्छु होइन तपाईँले हेर्नुभयो नि त आज तपाईँसँग कतिजना पीडितहरू यहाँ पुरेर बस्नु भएको छ अझै पनि होइन नरुनुहोस् म्याडम अब बुझ्ने भएको छोरी हो तपाईँको यो बालखाइको छोरी होइन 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 एकदम बुझ्ने थियो सर त्यो यस्तो के साथीको बेसरी विश्वास गर्छ हेर्नु त्यस्तो विश्वास गर्ने साथीको विश्वास साथीले फसायो कि खोइ के हो के हो मैले साथीको विश्वास गर्नुहुन्न छोरी मान्छेले फसाउँछन् पनि भने हो के भन्थ्यो तपाईँलाई छोरीले चाहिँ त्यस्तो मलाई केही भन्थिन मम्मी यस्तो गर्ने यस्तो गर्ने भने हुन्छ नि उसलाई चाहिँ कस्तो थियो भने पढेर जाहिर धोएको थियो हेर्नु जहिले नै अब मैले मम्मी ब्याचलर सुरु गरेँ मलाई जागिर खोजिदिनु न भन्थे कि मलाई सधैँ अनि मैले ए छोरी अहिले लकडाउन छ पाइँदैन जागिर भन्ने बित्तिकै भन्थे कान्छी छोरी एघार बेसी पढ्न सकिनँ ऊ पढिनँ म पढ्दिनँ मम्मी भनेर नपढेको ऊ चाहिँ छोरो पढ्दैछ अहिले बाह्रमा अहिले कथम कथा चाहिँ तपाईँको छोरीले तपाईँलाई हेरिरहेछ भन्ने म्याडम तपाईँ छोरीलाई के भन्न चाहनुहुन्छ घर आउन भन्न चाहन्छु म होइन उसले बिहे गरेर रहेछ भने ल जे जहाँसम्म गए पनि होइन र अहिलेको जमानामा जातभातको मतलब छैन हो कि भन्नु न जे जहाँसम्म गए पनि एक कल फोन गरेर मम्मी म यस्तो ठाउँमा छु भनेर आइदिएदेऊ आन्टी म खुसी छु त्यही हो धेरै पिरो लिएर बिचमा म्याडम धेरै टेन्सन भयो धेरै टर्चर भयो कति कति नानीको नाम के अरे दिव्या कुमार दिव्या दिव्या बहिनी हेर्नु त आमा बुवाले सन्तानलाई छोरी छोरीलाई माया गर्ने कस्तो हुन्छ तपाईँ बिस्तारै अब आमा बन्नुहुन्छ नि उमेरले आमा तपाईँले बनाउँछ त्यति बेला थाहा हुन्छ कि आफ्नो बच्चाको माया कति हुन्छ आफ्नो बच्चा आफ्नो साथमा काखमा नआउँदाखेरि तनाव कस्तो हुन्छ भन्ने चिज तपाईँले बिस्तारै थाहा पाउनुहुनेछ दिव्या र म बहिनीलाई भन्न चाहन्छु बहिनी यति धेरै पीडा चोट तनाव दिएर तिमी घरभन्दा बाहिर नबस प्लिज बहिनी आमाको रुवाई तिमीले हेरिसक्यौ यो आमाको मात्रै होइन बुवाको पनि त्यस्तै पीडा छ घरमा कति तनाव होला तिमी हिँडेदेखिबाट आमाले राम्रोसँग
खानु भएको छैन, आमाको हातमा राम्रो काम आएको छैन, होइन तिम्रो बहिनीले पनि विवाह गरेको होइन, घरमा तिमी त जेठी बाठी थियौ नि, जेठी बाठी त हो तर अच्चाकाली बाठी भयो तिमी मेरो बहिनी, त्यसैले म भन्न चाहन्छु तिमी चाँडै नै घर फर्क, घरको सम्पर्कमा आऊ। हस् म्याडम, अब तपाईँलाई भनेको समयमा म आउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु, तर पनि तपाईँको छोरी भेटियोस् भने म काम गर्न चाहन्छु, तपाईँलाई छोरीले चाँडै नै फोन गरोस् भन्ने म चाहना कामना गर्दछु। है म्याडम, आफूलाई सम्हाल्नुहोस्, मलाई पनि थाहा छ तपाईँको मनमा कस्तो बितिरह होला, मनमा कति पीडा भयो होला, होइन आफूले हुर्काएर जवान बनाएको 21 वर्षको जवान छोरी हो, कस्तोलाई विवाह गरेर दिउँला भने तपाईँको पनि चाहना थियो होला। थियो, उसले बिहा गर्दिन मम्मी भन्यो, अनि मैले लतन बिहा नगरेदेखि हामी खेती झगडा त परेको थिएन, खेतीकिसानी होइन, खेतीकिसानी हो हामी, तिमीहरू अब जागिर अहिले भन्ने बित्तिकै पाउँदैन, हामी अब जस्तो छ त्यस्तै खेतीकिसानी गरेर खाने, जहिले जागिर पाइन्छ तहिले तिमीहरू म लगाइदिउँला नि त भनेर मैले यति मात्रै भने छोरीलाई, अरू चाहिँ केही भने होइन। हेर्नु हस्, हुन्छ म्याडम, है त नमस्कार म्याडम, नमस्कार।